भारतीय बाँधका कारण तराईका अधिकांश भूभाग डुबानमा लक्ष्मणपुर बाँधले पचास हजारभन्दा बढी बासिन्दा जोखिममा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारद्वारा आफ्नै पूर्व प्रमुख आयुक्त दीप बस्नेतसँग बयान भौतिक योजना मन्त्रालयका सचिव हुँदा बालुवाटारको जग्गामा अनियमितता गरेको अभियोग निर्धारित मितिमा महाधिवेशन गर्न नसकिने भन्दै एक वर्ष कार्यकाल थप्ने कङ्ग्रेस सभापति देउबाको तयारी नेतृत्वले कामै नगरी कार्यकाल बढाउन लागेको वरिष्ठ नेता पौडेल पक्षको आरोप सरकारी प्रतिबन्धपछि न्युजिल्यान्डका नागरिकले आफूसँग भएका हतियार राज्यलाई बुझाउँदै सङ्कलित हतियार नष्ट गर्ने सरकारको भनाइ र विश्वकप क्रिकेट उपाधिका लागि आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भन्दै मलेसिया विरुद्धको सिरिज क्लिन नेपालको लक्ष्य नमस्कार कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म अनिल सुगरौं मुख्य सप्तरी रौतहट पर्सा बारा र बाँकेका सीमा क्षेत्रमा भारतले एकतर्फी रूपमा बनाएको बाँध लगायत संरचना र निकासमा पुर्याएको अवरोधले नेपाली भूभाग डुबानमा परेको छ भारतीय पक्षले सप्तकोशीको बहावलाई नियोजित रूपमा पश्चिमतर्फ फर्काउँदा सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका तिनका नगरपालिकाका तिन सय परिवार विस्थापित भएका छन् बाह फर्काइएका कारण कोसीको पानी ओभरफ्लो हुन थालेको छ पश्चिमी तटबन्ध भत्किने जोखिम बढेको छ आफ्ना भूभागको बस्ती जोगाउन भारतीय पक्षले चार वर्ष यता एकतर्फी रूपमा पाइलटी च्यानल बनाएको हो दस गजाभित्र एकतर्फी रूपमा भारतले बनाएको बाँधका कारण रौतहट सदरमुकाम गौर जलमग्न बनेको छ हिजो रातिदेखि नै शुक्रबार रातिदेखि नै गौर बजार क्षेत्र पाँचदेखि सात फुटसम्म डुबानमा परेको छ लालबकैयार बागमतीको पानीले सदरमुकाम गौरसहित जिल्लाका अस्सी प्रतिशत भूभाग डुबानमा परेका छन् बस्तीमा बाढी पसेपछि करिब एक भन्दा बढी घर भत्केका छन् भारतले दुई सालमा आफ्नो भूमि वैरगनिया लगायत बिहारको सहर बचाउन रौतहट सीमा क्षेत्रमा बिस फिटभन्दा अग्लो झण्डै तिस किलोमिटर लामो बाँध बनाएपछि वर्षैयामा नेपाली भूभाग डुर्बानमा पर्दै आएको छ बाढीका बेला भारतले गण्डक नहरको हेड रेगुलेटरको ढोका बन्द गरिदिएपछि पर्सा र भारामा गरी चार स्थानमा नहरको किनार भत्किएको छ पर्साको मसिहाने डकैया डकैला बहुअरी र बाह्राको त्रिवेणी र नहर क्षतिग्रस्त बनेका छन् लक्ष्मणपुर बाँध र कलकलवा मार्जिनल तटबन्धले बाँकेको सीमावर्ती क्षेत्रका आधा दर्जन वडा जलमग्न हुने जोखिम बढेको छ बाइस दशमलव पाँच किलोमिटर लामो तटबन्ध र बाँधका का कारण वर्षामा राप्तीको पानी निकास हुन नसक्दा बस्ती डुबानमा परेको हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आठ किलोमिटर दूरी राख्नुपर्नेमा भारतले सीमामै सडक जस्तो बाँध बनाएको छ यसले नैरैनापुरका झन्डै पचास हजार बासिन्दा प्रभावित छन् जिल्ला विपद व्यवस्थापन समितिले डुडुवा राप्ती सोनारी नरैनापुर गङ्गापुर मटेहिया कालाफाटा कटकुइया फतेपुर बिनैना होलिया कम्दी कचनापुर बनकटुवा सीतापुर राधापुर खास कुसमा र नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रलाई उच्च जोखिममा राखेको छ भारतले निर्माण गरेको लक्ष्मणपुर बाँध र कलकलवा मार्जिनल तटबन्धले सीमावर्ती क्षेत्र डुबानमा पर्ने खतरा बढेको छ बाइस दशमलव पाँच किलोमिटर लामो तटबन्ध र बाँधका कारण वर्षामा राप्ती नदीको पानी निकास हुन नसक्दा बस्ती डुबानमा पर्ने गरेका छन् यसैबिच सीमावर्ती बाँध तथा तटबन्धका का कारण धनुषा र उतहट बाँकी लगायत जिल्लामा देखिएको डुबानबारे तत्काल भारतीय पक्षसँग वार्ता गर्न परराष्ट्र मन्त्रालयले पहल थालेको छ परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार नेपाली भूभागमा देखिएको डुबान समस्याबारे छलफल गर्न र पानीको प्राकृतिक प्रभावलाई सकेसम्म सहजीकरण गर्न दिल्ली स्थित नेपाल दूतावासले भारतीय विदेश मन्त्रालयसँग कुराकानी अगाडि बढाइसकिएको बताइएको छ अविरल वर्षाका कारण शुक्रबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परि छत्तिसजनाको मृत्यु भएको छ चौबिसजना बेपत्ता र बाह्रजना घाइते भएको प्रहरले जनाएको छ सा। हिजो साँझको तथ्याङ्क अनुसार बाढी पहिरोमा परि ललितपुरमा छ चा, भोजपुरमा चार काठमाडौँ मकवानपुर खोटाङ र काभ्रेमा तिन तिन धादिङ र सिन्धुलीमा दुई दुई पाल्पा ओखलडुङ्गा पर्सा रामेछाप इलाम झापा सुनसरी बाह्र चितवन र सुर्खेतमा एक एकजनाको ज्यान गएको छ सुर्खेतमा नौ सिन्धुलीमा चार तथा काठमाडौँ पाँच थर झापा उदयपुर मोरङ सुनसरी महोत्तरी रौतड धादिङ मकवानपुर र भोजपुरमा एक एकजना बेपत्ता छन् बेपत्ताको खोजी जारी रहेको प्रहरले बताएको छ मकवानपुरमा चार काभ्रेमा दुई खोटाङ रामेछाप धादिङ दोलखा सुनसरी र चितवनमा एक एकजना घाइते भएका छन् स्थानीय अस्पतालमा घाइतेहरूको उपचार भइरहेको छ यसैबीच पूर्वी मध्यका केही स्थानमा र पश्चिमी भूभागका एक दुई स्थानमा अझै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मुलुकका मध्य तथा पूर्व भागका अधिकांश स्थानमा मनसुनको बिस दिनमै औसतभन्दा बढी वर्षा भएको छ नेपालगञ्ज धनकोटा विराटनगर सिमरा काठमाडौँ र भैर हावा लगायतमा औसतभन्दा बढी र हाराहारीमा वर्षा भएको छ वर्षा जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ विभागका महानिर्देशक सरज कुमार वैद्यका अनुसार पानी पार्न सहयोग गर्ने न्यूनचापी रेखा भारतबाट नेपालतिर सरेपछि पूर्वी र मध्यभागमा बढी वर्षा भएको हो ललितपुरका विभिन्न भागमा बाढी पीडितको बिचले भएको छ दक्षिण भेगमा करिब साठी प्रतिशत कृषक दुग्ध र तरकारी व्यवसायमा आबद्ध छन् पहिरोले सडक अवरुद्ध हुँदा किसान मर्कामा परेका छन् दक्षिणका गाउँमा पुग्ने तीनवटा मूल सडक छन् कान्ति लोकपथ टिका भैरव घुसेल र ले चन्दनपुर सडक पहिरोले तिनै सडकका ठाउँ ठाउँमा अवरोध खडा गरेपछि किसानको तरकारी गाउँमै थन्किएको छ चापा गाउँका तरकारी व्यापारी हुदराज घिमिरेले भन्नुभयो तरकारी र दुध बोक्ने गाडीलाई सहज आवाज जावाजको व्यवस्था मिलाउने काम जनप्रतिनिधि र प्रमुख जिल्लाधिकारीको हो तर दुई दिन आएको पहिरो पछाउन कसैले पहल गरेको छैन वर्षा लाग्यो कि हनुमन्ते खोला आसपासका बासिन्दालाई सधैँ जसो त्रास हुन्छ यसपटक पनि लगातारको वर्षासँगै आएको बाढीले भक्तपुरको हनुमन्ते आसपासका बस्ती प्रभावित बनायो राम मन्दिरदेखि शान्ति निकेतनमा भी जलमग्न छ विद्यालयको अस्थायी टहरा पनि डुबेको छ प्रत्येक वर्ष डुबानको शास्ति झेल्दै आएको शान्ति निकेतन तिन दिन यता थप डुबानमा परेको हो मुलुकका विभिन्न भागमा अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानले पानी र किटजन्य रोग बढ्ने र मधेसमा सर्पको बिगबिगी हुन सक्ने चिकित्सकले बताएका छन् तराईका महोत्तरी रौतहट सप्तरी सर्लाही र धनुषा लगायतका जिल्लामा धेरैजसो भाग बाढीको डुबानमा छन् प्रभावित क्षेत्रमा झाडा पखाला आउ रगत मासी लगायतका पानीजन्य र औँलो डेङ्गु चिकनगुनिया लगायत किटजन्य रोग फैलन सक्ने जोखिम उच्च हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर महेन्द्र श्रेष्ठले बताउनु भयो मधेसमा बाढीबाट प्रभावित क्षेत्रमा सर्प को दसाईसमेत बढ्न सक्ने उहाँको भनाइ छ प्रभावित क्षेत्रमा भ्याक्सिन आदिको व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरका प्रमुख चुडामणी भण्डारीले बताउनु भयो मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रमा सम्भावित सरुवा रोग प्रकोप सर्पको टोकाइ लगायतका समस्या समाधानका लागि पूर्व तयारी समेत गरेको उल्लेख गरेको छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नै पूर्व प्रमुख आयुक्त दिप बस्नेथसँग बयान लिएको छ अनुसन्धान अधिकृतको टोलीले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव बस्नेतसँग बयान लिएको हो अख्तियारको सुरक्षा स्रोतले कान्तिपुरसँग भन्यो उहाँ बिहान भएको हो दिनभर भित्र बसेर बेलुकी फर्किनु भयो किन आउनुभयो भनेर सोधको छोदा बयानका लागि भन्ने थाहा भयो बस्नेत निकट एक कानुन व्यवसायीका अनुसार अख्तियारको टोलीले बस्नेतलाई ललिता निवासको सार्वजनिक का का भने उजुरी छ महिलगा भूमाफिया भन्ने किटान गरिएका व्यक्तिको नाममा जग्गा दर्ता भएको थियो बयानका विषयवस्तु गोप्य राखिएकाले अख्तियारका अधिकारी यसबारे खुल्न चाहेनन् अनुसन्धानको विषय आफूलाई जानकारी नहुने उल्लेख गर्दै अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले भन्नुभयो त्यसमाथि शुक्रबार त म अन्य कामको सिलसिलामा छिट्टै निस्किएको थिएँ मलाई यसबारे खासै जानकारी भएन कान्तिपुर डायरीमा अब पा ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग निर्धारित समयमा केन्द्रीय महाधिवेशन गर्न नसकिने निष्कर्षका साथ कंग्रेस सभापति शेरबहादुर देउवा कार्यकाल एक वर्ष बढाउने तयारीमा जुट्नु भएको छ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने आगामी फागुन चैतमी महाधिवेशन गर्न सकिने दावी गर्दै नेतृत्वले कामै नगरी कार्यकाल बढाउन लागेको आरोप लगाएको छ महाधिवेशन पार्टीका तल्ला तहका संरचना गठन विभाग केन्द्रीय कार्य समिति र म्याद सकिएका भारतृ संगठनको अधिवेशन तथा तदर्थ समिति गठन लगायतका विषयमा छलफल गर्न सभापति देउवाले हिजो आफ्नो समूहको बैठक राख्नु भएको थियो बैठकले एक वर्ष बढाउने र दुई हजार सतहत्तर फागुनभित्र महाधिवेशन गर्न तयारी थाल्ने निष्कर्ष निकालेको बैठकपछि एक केन्द्रीय सदस्यले बताए सभापति देउबाको चार वर्षीय कार्यकाल आगामी फागुनबाट सकिँदैछ विधानले असाधारण स्थितिमा स्थितिमा एक वर्ष बढाउन सकिने व्यवस्था गरेको छ वरिष्ठ नेता पौडीले भन्नुभयो त्यसैमा टेकेर पहिल्यै असाधारण स्थिति आफैले बनाएर कार्यकाल बढाउने कुरा इमान्दारी होइन किर्तिपुर नगरपालिकाले आफ्नो बजेट सार्वजनिक गरेको छ नगरपालिकाले कुल एक अर्ब सत्र करोड त्रियासी लाख हाराहारी बजेट सार्वजनिक गर्दै पूर्वाधार विकास भन्दा पनि सामाजिक विकास केन्द्रित बजेट हिजो सार्वजनिक गरेको हो नगरसभाबाट असार पच्चिसमै पारित नीति तथा कार्यक्रम तथा आर्थिक र विनियोजन विधेयक काठमाडौँ क्षेत्र नम्बर दसका सांसद राजन कुमार केसीले सार्वजनिक गर्नुभएको अब केही समाचार संक्षेपमा कुवेतको महाबुल्ला दुई स्थित आप्रवासी कामदार बस्ने अपार्टमेन्टमा आग लागि हुँदा दुई महिला सहित तीन नेपाली कामदारको ज्यान गएको छ अख्तियार तिरुप अनुसन्धान आयोगले कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतका प्रमुख उपसचिव भक्तबहादुर लामालाई घुस रकम सहित पक्राउ गरेको छ धरानमा डेङ्गु संक्रमित एक महिलाको मृत्यु भएको छ धरान उपमहानगर पन्ध्र बाँझो गराकी पैँतिस वर्षीय मनु सुनवार बेहोश भएपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा भर्ना गरिएको थियो त्यस क्रममा उनको मृत्यु भएको हो र प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत विश्वका विभिन्न देशमा शान्ति स्थापना गर्न नेपाली सेना बढाउन सकिने बताउनु भएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अर्ध स्वचालित हतियार प्रयोगमा लगाइएको प्रतिबन्धपछि न्युजिल्यान्डका अधिकांश नागरिकले आफूसँग भएका हतियार सरकारलाई बुझाएका छन् सरकारले ल्याएको बाई ब्याक स्किम अन्तर्गत सर्वसाधारणले हात हतियार हा फिर्ता गर्ने क्रम बढेको वैविषीले उल्लेख गरेको छ सो स्किमका लागि सरकारले बिस करोड अस्सी लाख डलर बजेट व्यवस्था गरेको छ गत मार्चमा क्राइस्ट चर्चमा एकाउन्नजनाको ज्यान जाने गरी भएको आक्रमणपछि न्युजिल्यान्ड सरकारले अर्ध स्वचालित सहित सम्पूर्ण हतियार प्रयोगमा प्रतिबन्ध लगाएको थियो सरकारले सङ्कलित सबै हतियार नष्ट गर्ने तयारी गरेको छ अब खेल प्रसङ्ग नेपाल र मलेसिया बीचको दोस्रो टी ट्वेन्टी क्रिकेट आज हुँदैछ दुई म्याचको सिरिज अन्तर्गतको दोस्रो तथा निर्णायक खेल मलेसियाको किनारा ओभर क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान पाउने आठ बजे खेल सुरु हुनेछ यस हिजो भएको पहिलो खेलमा सात विकेटको खेल खेल सह जित निकालेको नेपाललाई आजको खेलमा जित निकाल्दै सिरिज क्लिन स्विप गर्ने अवसर मिलेको छ घरेलु टोली भने दोस्रो खेलमा जित निकाल्दै सिरिज बराबरीको योजनामा छ आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटको एसियाली चरणको तयारीमा रहेको नेपाल त्यसैको अभ्यासका क्रममा मलेसिया पुगेको हो घरेलु टोलीसँगको दुई म्याचको त्यसपछि केही दिनको अभ्यास जारी मलेसियाबाटै प्रतियोगिता स्थल सिङ्गापुर जानेछ पाँच राष्ट्रबीच राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताबाट एक टोलीले टी ट्वेन्टी विश्वकप क्रिकेटको ग्लोबल चरण खेल्ने अवसर पाउनेछन् नेपाल सिङ्गापुर मलेसिया कतार र कुवेत सहभागी प्रतियोगितामा नेपालले जुलाई तेइसमा कतारसँग खेल्दैछ बाह्रौँ संस्करणको विश्वकप क्रिकेटले विश्वकपको इतिहासमा छैठौँ विजेता पाउँदैछ क्रिकेटको मक्का मानिने लर्ड्स क्रिकेट मैदानमा अपरान्ह सभा तिन बजे सुरु हुने प्रतिस्पर्धापछि विश्वकप विजेतामा नयाँ मुलुकको नाम थपिनेछ आयोजक इङ्ग्ल्यान्ड र न्युजिल्यान्डको पादीभिडन्त निकै रोमाञ्चक हुने अपेक्षा छ अब विश्वकप क्रिकेट विशेषको पालोसी क्रिकेट वर्ल्ड कप टु नाइन्टिन स्पेसल उन्नाइस स्पेसल स्वागत छ आज हामी विश्वकप क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका घरेलु टोली इङ्ल्यान्ड र न्युजिल्यान्ड बिचको खेलको विश्लेषण सहित उपस्थित भएका छौ क्रिकेटको महाकुम्भ विश्वकप क्रिकेट दुई हजार उन्नाइसको फाइनलमा आज घरेलु टोली इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ आजको फाइनल खेलले बाह्रौँ संस्करणमा नयाँ उपाधि च्याम्पियन पाउनेछ विश्वकप क्रिकेटमा भिड्न लागेका दुवै टोली उपाधि हत्याउने हुने योजनामा हुनेछन् सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई आठ विकेटले हराउँदै इङ्ल्यान्ड फाइनल पुगेको हो बलियो टोलीलाई हराउँदै आयोजक इङ्ग्ल्यान्ड सत्ताइस वर्षपछि पहिलो पटक विश्वकपको फाइनलमा घरेलु मैदानमा प्रतिस्पर्धा गर्न लागेको हो विगत सत्ताइस वर्षदेखि उपाधिको लागि संघर्षरत इङ्लिस टोलीले जारी विश्वकपमा भने आश्चर्यजनक सुरुवात गर्यो सन् उन्नाइस सय बयानब्बे पछि पहिलो पटक फाइनलमा पुगेको इङ्लिस टोली आज उपाधिको लागि न्युजिल्यान्डको सामना गर्नेछ सा। बलियो प्रतिद्वन्दीलाई हराउन घरेलु टोलीलाई त्यति सहज भने पक्कै हुने छैन सन् उन्नाइस सय र उन्नाइस सय बयानब्बेमा गरी तीन पटक फाइनल पुगेर पनि उपाधि जित्न नसकेको इङ्ग्लिस टोली आज पनि पराजयको यात्रालाई यही अन्त्य गर्न चाहन्छ क्रिस वेक्सको अनुशासन र जोफ्रा आर्चर जस्ता गतिका बलरका कारण पनि इङ्लिस टोलीले आजको खेलमा प्रतिद्वन्दीलाई दबावमा राख्नेछ जारी विश्वकपमा इङ्ल्यान्डका लागि जो रुटले पाँच उना पचास रन बनाउँदै सर्वाधिक रनकर्ताको चौथो स्थानमा रहन सफल भएका छन् भने जोफ्रा आर्चरले उन्नाइस विकेट आफ्नो नाममा लेखाउँदै सर्वाधिक विकेटकर्ताको दोस्रो स्थानमा रहेका छन् मार्क उड अदिल रसिदको साथले पनि घरेलु टोली उच्च मनोबलमा छ दावेदार को दावेदार मानिएका अस्ट्रेलिया र इण्डिया जस्ता बलिया टोलीलाई पाख लगाउँदै उपाधि नजिक पुगेका इङ्गल्यान्ड र न्युजिल्यान्डको आजको खेल रोमाञ्चक हुने अनुमान छ इन्डियालाई अठार रनले पराजित गर्दै उपाधि नजिक पुगेको न्युजिल्यान्ड दोस्रो प्रयासमा उपाधि हत्याउने रणनीतिमा छ लगातार दोस्रो पटक फाइनल पुगेको न्युजिल्यान्ड घरेलु टोलीलाई उसके भूमिमा मात दिने योजना बुनिरहेको छ सन् दुई हजार पन्ध्रको विश्वकप क्रिकेटमा फाइनलमा अस्ट्रेलियासँग पराजित भएको किब्रेस टोली आज पनि इङ्ग्लिस टोलीलाई हराउँदै उपाधि घर लै जान चाहन्छ घरेलु टोलीको उच्च फर्म का कारण पनि टोलीलाई आजको खेलमा ठुलै सङ्घर्ष गर्नुपर्ने देखिन्छ तर केन विलियमसन र रोस टेलर जस्ता अनुभवी ब्याट्सम्यानको जोडीले गरेको योगदानका कारण पनि हरेक खेलमा प्रतिद्वन्दी विरुद्ध उत्रलाई थप हौसला मिल्ने गरेको छ न्युजिल्यान्डका लागि केन विलियम्सले पाँच सय अडचालिस रन बनाएका थिए लुकी फर्कुसनले अठार विकेट आफ्नो नाममा लेखाएका छन् जारी विश्वकपमा न्युजिल्यान्डका केन विलियम्सले दुई शतक र अर्ध शतक प्रहार गरेका छन् भने तीन छक्का र अठचालिस चौका प्रहार गरे न्युजिल्यान्डका तर्फबाट शतक प्रहार

विम्बल्डन टेनिस अन्तर्गत महिला एकलतर्फको उपाधि रोमानियाकी सिमोना हेलेपले जितेकी छिन् फाइनलमा अमेरिकी सेरेना विलियम्सलाई दुई सुनाको सोजो सेटले हराउँदै सिमोनाले पहिलोपटक विम्बल्डनको हात उपाधि हात पारेकी हुन् छपन्नौ मिनटको भिडन्तमा सिमोनाले छ दुई छ दुईको नतिजासँगै उपाधि जितिन् यो हारले कृतिमानी चौबिसौँ पपटक ग्रान्डस्लाम जित्ने सेरेनाको सपना चकनाचुर भएको छ गत वर्ष फ्रेन्च ओपन टेनिसको उपाधि जितेकी हेलेपको यो दोस्रो ग्रान्डस्लाम उपाधि हो विम्बल्डन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधिका लागि सर्भियन नोभाग जोको र स्विस रोजर फेडेरर बीच प्रतिस्पर्धा हुँदैछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाको शाखाले जनाएको छ पूर्वी मध्य भेगका अधिकांश र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुने महाशाखाको अनुमान छ केही बेर अघि एक्काइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज पच्चिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय बिहान पाँच बजेर